कुमार नेपाललाई फकाउन कांग्रेस सभापति शेरबहादुर देउवा माधव नेपालको घरमा पुगे कोटेश्वर माधव कुमार नेपालले सकारात्मक जवाब दिएको देउवाको भनाई नयाँ गठबन्धनमा सामेल नहोलान् त माधव नेपाल यस बारेमा जानकारी एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भ्रष्टाचार भेटवार्ता माओवादीद्वारा गण्डकी सरकारलाई दिएको समर्थन आजै फिर्ता अन्तत प्रचण्ड सरकारमा नेकपा एमालेलाई उप प्रधानमन्त्री सहित 8 मन्त्रालय कुन मन्त्रालय पायो नेकपा एमाले यसबारेमा जानकारी गठबन्धनबारे निर्णय गर्न एकीकृत समाजवादी बैठकको जारी बालुटारमा प्रदर्शन गर्न पुगेका मेटर ब्याज पीडितहरू पक्राउ मधेसी दलका नेतालाई देउवाको फोन मलाई साथ दिनुहोस् प्रचण्डले कुनै हालतमा विश्वासको मत पाउँदैनन् सरकार बन्न नदिने चालबाजीमा देउवा देउवाको चलखेलमा भू राजनीतिक गन्ध रहेको निष्कर्षसहित ओली प्रचण्डले निकाले यस्तो माधव कुमार नेपाललाई सत्ता विपक्षी दुल दुवैको ललिपप काङ्ग्रेसले गर्यो प्रधानमन्त्री समूहको अफर रवि लामी छानेर माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर चित्त फाल्दै काङ्ग्रेस संसदीय दलको बैठकले यस्तो निर्णय लिने प्रचण्ड नेतृत्वको सरकार बन्न नदिने तयारी नयाँ सत्ता गठबन्धन सिद्धान्त र नागरिकको हितमा केन्द्रित हुन बुद्धिजीवी एवं राजनीतिक विश्लेषकहरूको सुझाव गठबन्धन पनि नबन्ने सङ्केत काङ्ग्रेसले चाल्यो नयाँ चाल माओवादीले लियो सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन 81 फिर्ता एकीकृत समाजवादीले नयाँ गठबन्धनलाई साथ दिने घोषणा देउवाको प्रयत्न असफल हुने माधव कुमार नेपालका आधा दर्जन सांसद नै बालकोट बालुवाटारको सम्पर्कमा गृहमन्त्री नाडकाजी श्रेष्ठ बाट अब रवि लामिछानी बन्दै रविले पाए गृह मन्त्रालय सहित यी चार मन्त्रालय माधव कुमार नेपाल सोको छलफल सकारात्मक भएको देउबाको दावी र सत्ता गठबन्धनका चार दलबीच यसरी गरियो मन्त्रालय बाँडफाँड माओवादीले कति पायो प्रधानमन्त्री प्रचण्ड र झलनाथ खनाल बीच पनि यस्तो सहमति काङ्ग्रेसले भन्यो एकीकृत समाजवादीसँग सरकार बन्न सक्छ अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभाव नमस्कार तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला दर्शक महानुभाव सदा झैँ आज पनि हामी तपाईँ माझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथै कहाँदेखि हेर्दैहुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला दर्शक महानुभाव के तपाईँ हाम्रो नियमित श्रोता हुनुहुन्छ यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस् नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस् दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मधेसी दलका नेताहरूलाई फोन गरेर आफूलाई साथ दिन आग्रह गरेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन भत्काएपछि काङ्ग्रेस सभापति देउवाले तत्कालीन साझेदार दलको साथ खोजेका हुन् देउवाले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता शरदसिंह भण्डारीलाई टेलिफोन गरेर सहकार्यको प्रस्ताव राखेका थिए हामीले सबै कुरा दिँदा पनि प्रचण्डले धोका दिए देउवाको भनाई उद्धृत गर्दै लोसपाका नेता सुरेन्द्र झाले भने तपाईँले मलाई साथ दिनुहोस् प्रचण्डले विश्वासको मत पाउँदैनन् मङ्गलबार भण्डारीबाट पनि देउवाबाट सोही कुरा ब्रिफिङ भएको झाले बताए उनका अनुसार देउवाले आज ठाकुरसँग भेटवार्ता गर्नेछन् देउवाले जनमत पार्टीका अध्यक्ष सिके राउतसँग पनि कुराकानी गरेका थिए देउवाले राउतलाई पनि सहकार्यका लागि प्रस्ताव गरेका मधेसी दलका नेताहरूसँग नेपाली काङ्ग्रेस मधेसी प्रदेश संसदीय दलका नेता कृष्ण प्रसाद यादवले कुराकानी गरिरहेका छन् यसोकि काङ्ग्रेस नेतृत्वको गठबन्धनमा रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि देउबाले भेटवार्ता गरिसकेका छन् बुधबार बिहान देउबाकी पत्नी आरजु राणा संसदीय दलका प्रमुख सचेतक रमेश लेखक लिएर नेपालको निवास कोटेश्वर पुगेका थिए देउबाले प्रचण्डबाट धोका भएको भन्दै सहकार्यका लागि प्रस्ताव गरेको लेखकको भनाइ छ त्यस्तै देउबाले नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीलाई पनि टेलिफोन गरेका छन् देउबाले जनमत लोसपा र नाउपाका नेताहरूलाई आजै अपराह्न 4 आफ्नो निवास बुढा नीलकण्ठमा बोलाएका छन् त्यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई सत्ता गठबन्धनबाट निकालेर एमाले र राजपालाई भित्राएसँगै सत्ता राजनीतिको केन्द्रमा एकीकृत समाजवादी पुगेको छ प्रतिनिधि सभामा जम्मा 10 र प्रदेशसभामा पनि थोरै सांसद भए पनि अधिकांश ठाउँमा निर्णायक भएपछि एकीकृत समाजवादीलाई आफ्नो कित्तामा ल्याउन एमाले र माओवादी केन्द्र एकातिर लागेका छन् भने अर्कोतिर उसलाई सत्ता गठबन्धनमा नजान काङ्ग्रेस र राप्रपाले फकाइरहेका छन् गठबन्धन फेरिएसँगै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निवासमा राजनीतिक सरगर्मी बढेको छ नेपाल अस्वस्थ भए पनि उनको सक्रियता अघि पछि भन्दा झन बढेको छ एकीकृत समाजवादी बिना एमाले र माओवादीको गठबन्धनको भविष्य लामो नरहने र नेपालकै नेतृत्वमा वैकल्पिक गठबन्धन बनाउन राजनीतिक खेल अघि बढेपछि प्रधानमन्त्री दाहाल
जसरी पनि उनलाई आफ्नो खित्तामा ल्याउने कसरतमा लागेका छन् नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डले सत्तामा साझेदारीका लागि अनुरोध गरेकै भोलिपल्ट आज बुधबार बिहान कांग्रेस सभापति शेरबहादुर देउवाकोटेश्वर पुगेर नयाँ गठबन्धन बनाउने र त्यसमा नेपाललाई प्रधानमन्त्री दिने भन्दै अर्को ललिपप देखाइदिएका छन् प्रतिनिधि सभामा एमालेको 76 माओवादीको 32 राष्ट्रपतिको 21 जसपाका 12 गरी गठबन्धनको पक्षमा जम्मा 141 संख्या मात्रै हुन्छ संसदमा हाल कायम संख्या 272 हुँदा बहुमतका लागि 137 मात्र चाहिने भए पनि नयाँ गठबन्धन सँग भएको संख्या धर्मरको स्थिति छ गठबन्धनसँग 6 सिट भएको जनमत 4 सिट भएको नागरिक गुम्बरी देखिए पनि उनीहरू दुवैतर्फ समानान्तर कुराकानीमा भएकाले भर छैन एमालेबाट सांसद बनेका टोप बहादुर रायमाझी नक्कली भुटानी शरणार्थीमा परेर निलम्बनमा छन् इलाम दुईबाट निर्वाचित सुभाष चन्द्र कुन्नी निधन भएको छ भने सभामुखमा एमालेके देवराज घिमिरे छन् त्यसकारण भई माधव कुमार नेपाललाई प्रधानमन्त्रीको चिट्टा कांग्रेसले फालेपछि राजनीतिमा तरंग पैदा भएको छ दर्शमार्ग व्याप्तिसकरी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभामा मन्त्रीका लागि हामथाप देखिएको छ उपप्रधान तथा गृह मन्त्रालयलाई बटलाइन बनाएको राष्ट्रपाले 4 मन्त्रालयमा दावी गरेको छ राष्ट्रपाले सभापति लामी छानेलाई उपप्रधान तथा गृहमन्त्रीका लागि अगाडि सारेको छ उपसभापति डोलप्रसाद अर्याल बिना विभागीय रूपमा सरकारमा सहभागी भएका छन् बाँकी दुई मन्त्रीका लागि संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ सहमहामन्त्री सुमना श्रेष्ठ संसदीय दलका प्रमुख सचेतक सन्तोष परिवारको नाम चर्चा छ राजसभा स्रोतका अनुसार उपसभापति सडी बुवागले प्रत्यक्ष निर्वाचितलाई मात्रै मन्त्री बनाउनु पर्ने प्रस्ताव अगाडि सारेका थिए तर सभापति लामी छानेले अर्याललाई सरकारमा पठाएर वाग्लेको प्रस्ताव लत्याइदिए त्यसपछि वाग्लेले समावेशितालाई हेरेर मन्त्री बनाउनु पर्नेमा जोड दिएको बुझेको छ स्रोतले भन्यो एकजना जनजातिलाई मन्त्री बनाउने कुरा छ त्यसो हुँदा विराज भक्त वा सुमना श्रेष्ठ मध्ये एकजना मन्त्री हुन्छन् विराज भक्त मन्त्री बनेको खण्डमा एउटा महिला सांसदलाई मन्त्री बनाउने राष्ट्रपतिको तयारी छ जसमा पार्टीभित्र सविता गौतमको नाम चर्चा छ सुमना मन्त्री भन्दा संसदीय दलका प्रमुख सचेतक सन्तोष परिवार मन्त्री बन्ने सम्भावना उच्च रहेको स्रोतले जानकारी दिएको छ राष्ट्रपतिले मन्त्री छनौटमा समावेशिताको विषय छलफलमा ल्याए पनि चर्चामा आएका नामहरू सबै बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसद हुन् यसअघि पनि तीन मन्त्री र एक राज्यमन्त्री बनाउँदा राजसभा बागमती प्रदेश बाहिर पुगेको थिएन यसअघि लामी छाने अर्याल शिशिर खनाल र तोसिमा कार्की चारैजना बागमती प्रदेशका थिए दर्शमानुभाव त्यसगरी नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले नयाँ गठबन्धन सरकारमा आफ्नो पार्टी सहभागी हुन सक्ने बताएका छन् सम्मानित नेता झलनाथ खनालले सत्तारूढ गठबन्धनले औपचारिक प्रस्ताव गरे पनि आफ्नो पार्टी सरकारमा संलग्न भएर जान सक्ने बताएका हुन् मङ्गलबार डडलु स्थित निवासमा उनले सरकारमा सहभागी हुनका लागि सत्तारूढ गठबन्धनले आफ्नो पार्टीसँग सम्मानजनक ढङ्गले वार्ता गर्नुपर्ने शर्त समेत राखेका छन् बुधबार बिहान पार्टीले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल गर्न सचिवालय बैठक बोलाएको छ यता खनालले नीतिगत कार्यक्रमिक योजना र विभाग भिजनमा गठबन्धनले यसरी जान्छु भन्ने खाका प्रस्तुत गरे सरकारमा जान कुनै पनि समस्या नहुने प्रारम्भिक प्रतिक्रिया दिएका छन् सरकारमा जानका लागि सत्तारूढ गठबन्धनसँग याचना नगर्ने हो उनको अडान छ सम्मानित नेता खनालले सत्तारूढ गठबन्धनले सहमतिका साथ जानका लागि गरिएको प्रस्ताव अस्वीकार नगर्ने बताएका छन् सम्मानित नेता झलनाथ खनालले आफ्नो पार्टीले वाम एकताको पक्षमा भइरहेको प्रयत्नलाई झनै पर्खर ढङ्गले अगाडि बढाउनु पर्ने प्रस्ताव राखेका छन् उनले पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकलाई सङ्कटबाट जोगाउने आशा आफूहरूमा पलाएको दावी गरे दर्शमानुभाव त्यसगरी नेकपा एकीकृत समाजवादीलाई जसरी पनि सरकारमा सहभागी गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले निकै कसरत गरिरहेका छन् प्रचण्ड र केपी शर्मा ओली हिजो मङ्गलबार साँझ यसका अध्यक्ष माधव कुमार नेपाललाई भेट्न उनको निवास कोटेश्वर पुगेका थिए उनीहरूले नेपाललाई सरकारमा सहभागी हुन आग्रह गरेका छन् लामो समयपछि ओली माधवलाई भेट्न उनको निवास पुगेका हुन् तर माधवले भने यति धेरै अगाडि बढिसकेपछि अब आफ्नो के अर्थ रह्यो र भनी प्रश्न गरेको स्रोतले जनाएको छ यसअघि सोमबार आज पनि प्रधानमन्त्री प्रचण्ड माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठलाई साथमा लिएर माधवलाई भेट्न पुगेका थिए सोमबार पार्टीमा छलफल गरेर निर्णय गर्ने बताएका माधव मङ्गलबार भने ओलीलाई देखेपछि झोक्किएका छन् माधव नेपाल प्रचण्डसँग थप रिसाएका छन् उनले आफूलाई जानकारी नै नगराएर गठबन्धन तोडेको भन्दै रिसाएका हुन् नेपाली कङ्ग्रेस सङ्घको गठबन्धनमाका लागि माधव कुमार नेपालले ठुलो भूमिका खेलेका थिए दर्शमानुभाव त्यसगरी नेपाली कङ्ग्रेसका प्रवक्ता तथा निवर्तमान अर्थमन्त्री डा प्रकाश शरण महतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै कारण अर्थतन्त्र डामडोल भएको बताएका छन् पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा हिजो मङ्गलबार बसेको कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकले मुलुकलाई थप अस्थिरतातर्फ लगेको र अर्थतन्त्रलाई पनि अप्ठ्यारो अवस्थामा धकेलेको दावी गरेका हुन् उनले गठबन्धन तोड्ने प्रधानमन्त्रीको निर्णय निर्वाचनका बेला
जनता सँग गरेका प्रतिबद्धता विपरीत रहेको बताए उनले सरकारलाई दिएको समर्थन फिर्ता लिन र सदनमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न निर्णय भएको जानकारी दिएका छन् महतले नेपाली कांग्रेस सँगको गठबन्धन तोड्दा प्रधानमन्त्रीले लगाएका आरोपहरू कपोलकल्पित भएको जिक्र गरेका छन् गठबन्धन परिवर्तन गर्ने कारण कांग्रेस नभएको उनको भनाइ छ दशमारबाट त्यसगरी नेपाली कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री पदको प्रस्ताव गरेको छ राष्ट्रपा स्रोतले कांग्रेसको माथिल्लो तहबाट आधिकारिक प्रस्ताव आएको दावी गरेको हो आफूले नेपाली कांग्रेसबाट प्रधानमन्त्रीको प्रस्ताव आएको तर उक्त प्रस्तावलाई आफूले भने अस्वीकार गरेको राष्ट्रपाको दावी छ नेपाली कांग्रेसको प्रस्तावमा राष्ट्रपाले गठबन्धनमा आडबुदे सहमति भइसकेकाले वर्तमान गठबन्धन छाडेर कहीँ नलाग्ने जवाब दिएको राष्ट्रपाका प्रवक्ता मुकुल ढकालले जानकारी दिए मन्त्रालय बाँडफाँडका लागि नयाँ बनेको सत्ता गठबन्धनले एमालेबाट महासचिव शङ्कर पोखरेल नेकपा माओवादी केन्द्रबाट उपमहासचिव वर्षमान पुन राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति डा सडिम वाग्ले र जनता समाजवादी पार्टी नेपालका तर्फबाट नेता राजेन्द्र श्रेष्ठ सहितको कार्यदल गठन गरेको छ वर्तमान गठबन्धनमा राष्ट्रपाले गृह मन्त्रालयलाई आफ्नो बटलाइन बनाएको छ गृहसहित चार मन्त्रालयमा राष्ट्रपाको दावी छ गृहमा माओवादीको पनि दावी छ प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपालाई मनाउने जिम्मा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दिएका छन् अर्थ मन्त्रालय भने एमाले पाउने निश्चित भएको छ दर्शक महानुभाव त्यसगरी नयाँ सत्ता समीकरण बनिसकै प्रधानमन्त्री निवास बालुटारमा सत्ता गठबन्धनमा रहेका नेताहरू र जोडिन सक्ने दलका नेताहरूको दौडधुप चलिरहेको छ गठबन्धन तोडेर नयाँ सहमति गरेको भोलिपल्ट प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धनका चार दलका शीर्ष नेतासहित पुरानै गठबन्धनमा रहेका नेकपा एकीकृत समाजवादी जनमत पार्टी लोसपा नागरिक उन्मुक्ति पार्टी लगायतका दलहरूसँग छलफल गरिरहेका छन् नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र जसपासँग सत्ता साझेदारीको सहमति भए पनि साना दल समेत थपिने भएपछि मन्त्रालय भागभण्डालाई प्याकेजमै टुङ्गाउने गरी छलफल भइरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको हो नयाँ गठबन्धनको न्यूनतम साझा कार्यक्रम सरकारको नीति तथा कार्यक्रम बजेट लगायत शक्ति बाँडफाँडलाई पनि एकमुष्ट टुङ्ग्याउने गरी प्रधानमन्त्री प्रचण्ड आफै निरन्तरता रूपमा औपचारिक अनौपचारिक छलफलमा जुटिरहेका छन् हिजो मात्रै तीन पार्टीबाट एक एकजना बिना विभागीय मन्त्री बनाएका प्रधानमन्त्री दाहालले गत पुस 10 गतेको समीकरणमा रहेका राप्रपा बाहेकका सबै दललाई सरकारमा सहभागी गराउने गरी छलफल अगाडि बढाएका छन् नेकपा एकीकृत समाजवादीका सामान्य नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले औपचारिक प्रस्ताव आए नयाँ गठबन्धन सरकारमा आफ्नो पार्टी सहभागी हुने बताए एकीकृत समाजवादीले पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल गर्न आज सचिवालय बैठक बोलाएको छ